सामाजिक अभियन्ताहरूले र राजनीतिक दलहरूले पनि हामीलाई यो महोत्सवलाई चाहिँ अपलब्धकरण गरेर यो महोत्सव हाम्रो महोत्सव हो भनेर वास्तवमा हामी सबैसँग सहकार्य गरेर आज यो स्थानमा पुगेको छ र भोलि हाम्रो वित्तमोल उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा विभिन्न सङ्घ संस्थाका अगुवाहरू ब्यानरसहित र विभिन्न तपाईँको सरकारवालादेखि लिएर त्यो क्षेत्रमा रहेका व्यवसायहरूदेखि लिएर सम्पूर्णको बिहान 10 बजे हाम्रो उद्योग वाणिज्य सङ्घका विद्यार्थीहरू एकसँगका विद्यार्थी सामुदायिक विद्यार्थीहरूको सहभागिता हुनेछ। जनजाति आदिवासीका विभिन्न तपाईँ भाइहरू प्रदर्शन हुनेछन् भोलि यहाँ उजाडमा। हामी यहाँ त्यहाँबाट वृन्दावन उद्योग वाणिज्य सङ्घबाट यो स्थानमा आउँदा हामी कलश भाडा लिएर केही महिला दिदीबहिनीहरू लगायत हामी नै भनौँ सम्पूर्ण सकिँदैनले के अरे कलशहरू तपाईँ घोडाहरू ल्याएर पनि हामी त्यहाँ टुक्रा उद्योग वाणिज्य सङ्घबाट चाहिँ एउटा यो प्रभाव फेरि तपाईँले त्यहाँ एकदमै शान्तिपूर्ण घाटीसहितको एउटा ऱ्याली हुनेछ। त्यो ऱ्यालीमा चाहिँ यहाँ महोत्सव स्थलसम्म हामी आएर त्यसपछि हामी यो महोत्सव स्थलमा आएर चाहिँ सभामुख उपसभामुख राजनीतिक दलका पूर्व तपाईँको संविधान सभा सदस्य जिल्लाका सम्पूर्ण राजनीतिक दलका अहिलेका प्रवर्तमान पदाधिकारीको पूर्व सदस्यहरूको पनि सहभागिता रहनेछ र यो महोत्सवलाई चाहिँ हामीले मोटामोटी 180 जति चाहिँ हाम्रो बुक भएको छ 20 जस्तो चाहिँ हामीले रेड क्रस संस्थालाई हजुरको त्यो जनजाति आदिवासीका 10 संस्था हामीले दिएको छ किन उहाँहरू 25 तपाईँको जनजाति तपाईँको त्यहाँ बस्ने हुनाले आकार ठुलो हुनुको कारणले गर्दा विभिन्न तपाईँको जात जाति र वेशभूषा उहाँहरूको संस्कृति झल्काउनको लागि पनि त्यहाँका पकाउने भक्कादेखि लिएर तपाईँको त्यहाँको पहिला पहिलाका पुराना पुरातात्विक घरहरूको निर्माणहरू साथै नृत्यहरू उहाँहरू गायनहरू उहाँहरूको वेशभूषा पनि हुने कारणले उहाँको जनजाति आदिवासीहरू हामीले 10 स्थलहरू चाहिँ हामीले निशुल्कै दिएका छौँ। त्यस्तै हामीले अपाङ्ग भएकालाई अपाङ्ग तपाईँको अपाङ्ग सङ्घ भन्ने रहेछ उहाँलाई पनि हामीले उहाँहरूले आफ्नै उत्पादन गरेका अगरबत्तीहरू उहाँहरूले उत्पादन गरेका त्यो धुपहरू अथवा बजार पनि हामी देख्छौँ त्यस्ता सामग्रीहरूलाई पनि हामीले एउटा अपाङ्ग सङ्घलाई पनि हामीले यो महोत्सवले उहाँहरूलाई पनि अनुसन्धानको व्यवस्था गरेका छौँ। साथै हाम्रो यहाँ चाहिँ अब यहाँ अब यहाँ यो यो एरियामा होला यहाँ तपाईँको अस्ट्रेलियामा यहाँलाई भने यहाँबाट संसारको सबभन्दा ठुलो एउटा स्तम्भ भन्ने छ त्यो चाहिँ संसारको सबभन्दा ठुलो टावर पनि भनिन्छ दुबईमा ब्रुज खलिफा तपाईँको घराना पनि भन्ने छ र यो तपाईँको यो रमाइलो यो कति रमाइलो यो मनोरञ्जनका तपाईँको 18-20 तपाईँको आइटमहरू छ त्यो भोलि तपाईँको आज रातभरिमा उहाँहरूले काम सिरिज गर्नुहुन्छ त्यो रमाइलो कक्षाको स्थलहरू र यो हाम्रो स्टलदेखि लिएर अब यो स्टलदेखि लिएर यहाँ स्टेजहरू छ स्टेजहरूको कामहरू चाहिँ तपाईँको भोलिसम्ममा हामी गर्न गर्नु तयारीमा छौँ र यो सम्पूर्ण रातभरिमा यो हाम्रो यहाँ मेहनती मजदुर दाई भाइहरूले चाहिँ यो प्राङ्गणमा यो महोत्सव स्थलमा चाहिँ भोलि अझै तपाईँको आकर्षण हुने खालको वातावरण हुनेछ र यहाँको भोलिको महोत्सवमा चाहिँ यहाँ सञ्चारकर्मीहरूले चाहिँ एकदमै यो सञ्चार यो महोत्सवलाई चाहिँ एकदम मुख्य हेडलाइन बनाएर चाहिँ यहाँहरूले एकदमै गाउँ घर घरमा ग्रामीण क्षेत्रदेखि धेरै अरू ठाउँहरूमा चाहिँ यहाँहरू यो समाचार प्रवाह गर्नुहुनेछ भन्ने आशा र हामीले पछाडिरहेको छौँ र सम्पूर्ण फेरि पनि पत्रकार साथीहरूलाई म एकदमै हृदयदेखि वित्तमोल उद्योग वाणिज्य सङ्घको तर्फबाट र एनसेल वित्तमोल अन्तर्राष्ट्रिय व्यापार महोत्सवमा चाहिँ यहाँहरूको सहभागिता दिनदिनै हुनेछ। यहाँहरूलाई यहाँहरूको पत्रकार साथीहरूलाई हामीले बिग्लै एउटा सचिवालयको पनि व्यवस्था गरेको छ त्यो ईश्वरहरूले साथी चाहिँ बिग्लै भएको कारणले चाहिँ मैले यही नै भन्न छुट्याउन सकिनँ। त्यहाँ चाहिँ त्यो एउटा डेस्क रहनेछ पत्रकार साथीहरूको तपाईँहरू त्यो डेस्कमा बसेर यहाँको म दिनदिनैको तपाईँको समाचारहरू चाहिँ तपाईँले बेलुका सङ्कलन गरेर चाहिँ भोलि प्रत्येक भोलिपल्ट चाहिँ महोत्सवको गतिविधिहरू चाहिँ यहाँको साङ्गीतिकदेखि लिएर यहाँ मनोरञ्जन पक्षदेखि लिएर सम्पूर्ण यहाँ भएका स्थलका व्यवसायका गतिविधि व्यवसायलाई परेका समस्या के थियो अब के हुँदैछ र यो महोत्सवमा तपाईँले यो स्थल राखेर के गर्नुहुन्छ भनेर हामीले सिकाउने पर्छ यहाँले जाने जान्नु नै हुनेछ र सम्पूर्ण यहाँ व्यवसायहरूसँग यहाँ उनीहरूले हातेमालो गरेर चाहिँ यो महोत्सवलाई सफल पारेर यो महोत्सवको विषयमा यहाँहरूको जुनै पनि अनलाइनमा होस् या दैनिकीमा होस् साप्ताहिकमा होस् रेडियो एफएम टेलिभिजनमा
ले यहाँहरुले प्रसारण गर्नुहुन्छ भन्ने पनि फेरि पनि म यहाँहरुलाई आग्रह गर्न चाहन्छु र मैले फेरि पनि के भन्नु पर्यो भने म अन्तमा केही कुरा राखौँला पछि तपाईँको केही जिज्ञासा त्यसको उत्तर दिने पनि म कोसिस गर्दै अहिले रमाइलो बिदा हुन्छ हस् धन्यवाद म सबलाई सफल पार्नको लागि हाम्रो दाई रुपका सेक्युरिटी कम्पनीका जुन म्यानेजिङ डाइरेक्टर राज लिम्बू भाइ लगायत सबैलाई उद्योग संघको तर्फबाट हामी आज अन्तर्राष्ट्रिय महोत्सवको अन्तिम तयारीमा आएर भोलि हाम्रो सभा जीवन हाम्रो उद्घाटन भइराखेको छ हामीले हरिएर बसेको व्यवसायलाई हाम्रो जुन स्थानीय जुन हाम्रो उत्पादन कसरी बजारीकरण गर्न सकिन्छ कसरी हामीले अन्तर्राष्ट्रिय बजारहरूमा पुर्याउन सक्छौँ कसरी हामीले व्यवसाय प्रबन्धनलाई उठाउन सक्छौँ जुन उद्देश्यले आज हामी महोत्सव सञ्चालन गरिराखेका छौँ र यसमा सम्पूर्ण पत्रकार साथीहरू उद्योगी व्यवसायहरू स्थानीय सबैजनालाई म के भन्न चाहन्छु भने वृत्तमोड मेची अञ्चलको केन्द्रबिन्दु भएको कारणले गर्दा भोलि वृत्तमोडको भविष्यको लागि जुन व्यापारिक प्रतिष्ठानहरू जुन हामी व्यवसाय क्षेत्रमा हामी छौँ निजी क्षेत्रमा यो व्यापार प्रवर्धन भएर नै हाम्रो समाजको प्रगति र विकसित हाम्रो ठाउँको हुने भएको कारणले गर्दा सम्पूर्णलाई झापा जिल्ला मेची अञ्चलभरिका सबैजनालाई अन्तर्राष्ट्रिय महोत्सवको शुभ निम्तो गर्दै र सफल पार्न शुभकामना दिँदै सबै मिलेर सफल पार्यो भन्ने उद्देश्यका साथ जुन आजको पत्रकार सम्मेलन पनि यही समापन भएको जानकारी गराउँदै अनुरोध गर्न हामी बिदा दिन चाहन्छौँ।